नमस्ते हजुरहरूलाई। आज मैले कोदोको रोटी बनाएर देखाउन गइरहेछु। कोदोको रोटी चाहिँ खाजा अनि टिमुरको अचारसँग चाहिँ खाजा बनाइरहेको छु। आज मैले त्यही नै हजुरहरूलाई चाहिँ भिडियो देखाइरहेछु। मैले कसरी बनाएँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मन पर्यो भने सेयर पनि गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, अब मैले यो कोदोको रोटी बनाउने मेरो तरिका चाहिँ हजुरहरूलाई देखाउन गइरहेछु। यहाँ मैले ल्याएर आएको चाहिँ यहाँनिर कोदोको पिठो छ अनि त्यसपछि यहाँनिर यो बाटामा चाहिँ घोल्ने हो। अनि यहाँनिर चिनी छ, चिनी ल्याएर आएको छु है यहाँनिर। अनि त्यसपछि यहाँ पानी ल्याएको छु। यति छ, सिम्पल छ। यसमा चाहिँ अब धेरै मसला अथवा अरू केही चाहिँदैन है। अब त्यसको लागि म यहाँनिर मिसाउन गइरहेको छु है साथीहरू। 1 भनौँ न 2 3। ल यो त हाम्रो गाउँघरतिर पनि खाइरहेको छ नि त है, सबैलाई थाहा छ यो चाहिँ। अब यसको लागि म चाहिँ अलिकति 1 चम्ची, जति साह्रो धेरै पर्दैन, 1 चम्ची र अलिकति चाहिँ चिनी राखेको छु, मिसाएको छु। अनि पानी अब चाहिन्छ है, पानी लाउँदैछु म यहाँनिर। हाम्रो नेपाली प्यानकेक हो यो। अब चाहिँ डल्ला छैन, तैपनि यसलाई अलिकति समय चाहिँ राख्ने। अब 10 मिनट जति राख्ने। अनि त्यसपछि चाहिँ मजाले भिज्छ नि पानीसँग। अनि त्यसपछि पकाउन सुरु गर्ने। ल यसलाई म चाहिँ छोपेर राखिदिन्छु। अब यसलाई चाहिँ 10 मिनट पछि हेरौँ है साथीहरू। 10 मिनट भइसक्यो। अब यसलाई चाहिँ खोलेर हेरौँ है। यहाँनिर खोलेर हेर्दाखेरि ल यस्तो भएछ, मजाले घोलिएको छ। अब यसैलाई पकाउन जाने हो। ल डल्ला सल्ला छैन, मजाले चाहिँ यो घोलिसकेको छ। ल अब चाहिँ मैले पकाउन सुरु गर्दैछु यो कोदोको रोटी। त्यसको लागि म चाहिँ ग्यास अन गर्छु है। तावा राखिसकेको छु मैले, तावा राखिसकेको छ। अनि तेल राख्नु पर्यो। तेल चाहिँ अलिकति आफ्नो यसलाई चाहिने जति मात्रै यसरी राखिदिने है। अनि त्यसपछि अब यो अघिको पिठो, मोलेको पिठो यहाँ रेडी भइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ एक डाडु चाहिँ राखिदिनु। आगो अलिकति मसिनो गरेर पकाउनु पर्यो। अब ल आगो अलिकति सानो गर्छु म। अनि त्यसपछि छोपिदिने है। अब एकछिन पछि हेर्नुपर्छ यसलाई फेरि। ल अब एकछिन छोपेको भइसक्यो समय। अब एकचोटि हेरौँ ल यहाँनिर कस्तो भयो भनेर। ल माथि आइसकेको छ है। यसलाई चाहिँ पल्टाइदिने। ल पल्टेको त यस्तो पो भयो। फुट्यो पो त, पटक्क भाँच्यो कि। अब यसलाई यतापट्टि पल्टाइदिन्छु। जोड्दा त यस्तो सेप थियो है, भरे चाहिँ भाँच्यो कि। ल यसलाई नि यताबाट एकछिन छोपिदिउँ।
ल अब चाहिँ फेरि खोलेर हेरौँ है। अघि हामीले एक साइडको पल्टाइसक्यौँ, यस्तो भएको छ। अब यसलाई एउटा प्लेटमा राखिदिन्छु। प्लेटमा राखेपछि फेरि अर्को तयार गर्नुपर्छ नि त। प्लेटमै रेडी भइसक्यो साथीहरू। अब अर्को फेरि अर्कोको लागि तेल हाल्नु पर्यो त्यसरी नै। अनि यो कोदोको पिठो हामीले अघि मोलेको फिटेको मजाले एक डाउरो चाहिँ राखेर अब पानी यो ढकनीले छोपिदिने। आगो चाहिँ सानै छ। ल अब अघि छोपेको चाहिँ यो रोटी फेरि एकचोटि पल्टाउनु पर्छ साथीहरू। भयो कि भएन हेरौँ। भयो है। यो माथि माथि पनि अलिकति यो के पाकेर आइसक्यो। त्यसले गर्दाखेरि यसलाई अलिकति अब हामीले निकालेर पल्टाउनु पर्ने हुन्छ। ल बाहिर पछाडि त पाकिसकेको छ। ल अब फेरि यो चाहिँ रोटी अर्कोपट्टि पल्टाएको थियो। अब हेरौँ ल। यो चाहिँ मजाले अब चाहिँ पाकिसक्यो है। यसलाई झिक्ने हो। अलिकति भाँचेला भनेर ल यी आए। यसो गरेर दुईवटा रोटी चाहिँ मैले बनाइसकेँ साथीहरू। अब म सबै रोटी एकैचोटि बनाइसकेपछि म हजुरहरूलाई लास्टमा देखाउँछु है। हस् त अब चाहिँ मैले लास्ट रोटी बनाइसकेको छु है। म हजुरहरूलाई देखाउँछु। ए ल यो चाहिँ मजाले भइरहेछ है। ल यसरी गरेर मैले सबै रोटी पकाइसकेँ। अब चाहिँ म आगो पनि अफ गर्छु। जम्मा मेरो रोटी चाहिँ यति भयो। ल रोटी पकाइसकेँ मैले। अब चाहिँ रोटी चाहिँ बनाइसक्यो। अब रोटीसँग खानको लागि यो चाहिँ अचारको लागि तयार पारेको छु सामानहरू। त्यसको लागि चाहिँ जस्तो यहाँनिर एउटा खोर्सानी है, अकबरी खोर्सानी, एउटा लसुन, अनि यो चाहिँ टिमुर, अनि नुन चाहिने जति नुन यसले। अनि यहाँनिर टमाटर चाहिँ उसिनेर राख्नुपर्ने हुन्छ। यहाँनिर यो टमाटरहरू 2टा 3टा 4वटा 5वटा टमाटरलाई चाहिँ उसिन्न गइरहेको छु अचारको लागि। अब म ग्यास अन गर्न गइरहेको छु साथीहरू। ल ग्यास अन भयो। अनि यो टमाटरमा यहाँ पानी हालेर राखिसकेको छु मैले है। अब यसलाई चाहिँ एकछिन उम्लिन दिउँ। माथिबाट ढक्कन पनि लगाउँ है। ल ढक्कन लगाएपछि अब यो उम्लिँदैछ। उता टमाटर उसिन्दैछ साथीहरू। यहाँनिर अब यो अचार पनि खोर्सानीहरू चाहिँ पिन्दै गरौँ यहाँनिर है। पहिला सुरु चाहिँ यो राखौँ टिमुर र नुन राखेर पिन्ने हो। ल मजाले यहाँनिर मसला यो नुन र टिमुर चाहिँ पिसिसक्यो। अब त्यसपछि लसुन पनि हालेर पिस्ने हो। लसुन सँगसँगै अब यो खोर्सानी पनि हालेर पिस्ने। ल अब चाहिँ हेरौँ है। ल मजाले टमाटर पनि पाकिसकेछ। अब यसको लागि चाहिँ ग्यास अफ गरिदिउँ। ग्यास मारिसकेपछि अनि एकछिन यसलाई चाहिँ सेल्न दिउँ है। यो ढक्कन खोलेर सेल्न दिउँ। अनि त्यसपछि यो अचारमा हाल्नुपर्ने हुन्छ। टमाटर चाहिँ उसिनिसक्यो। अब यसलाई बोक्रा जति छिलेर राख्ने हो यहाँनिर। ल रेडी भयो 5वटा चाहिँ। अब यो 5वटालाई सिलौटामा अघि
पिने छ नि त अकबरे खोर्सानीहरू त्यही सिलौटामा हालेर पिन्ने हो। है अब एउटा बाँकी छ। ल यो पनि पिसिसक्यो। ल मजाले पिसिसक्यो। अब यसलाई चाहिँ कटोरामा सार्नु पर्यो एउटा बोलमा। हेभी पो छ त यो त, निकै ढुङ्गा त हेभी छ, त्यसले गर्दा यत्तिकै सारिदिन्छु म। ल अब मेरो कोदोको रोटी खाजा तयारी भयो। योसँग खानको लागि चाहिँ टिमुरको अचार तयारी भइसकेको छ। साथीहरू हेर्नुहोस् त कस्तो राम्रो देखेछ। ल त साथीहरू, आजको मेरो यो कोदोको रोटी विथ अचार चाहिँ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, बाई।